आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई ट्याक्सीमान्डु एप चाहिँ कसरी युज गर्ने र कसरी राइड गर्ने भनेर चाहिँ यस भिडियो मार्फत जानकारी गराउँदैछु र तपाईहरु जस्ट ट्याक्सीमान्डु भनेर प्ले स्टोरमा गएर सर्च गर्नु होला। सर्च गरिसकेपछि देख्न सक्नुहुन्छ 50+ के चाहिँ इन्स्टल रहेको छ र यो तपाईहरुलाई चाहिँ इन्स्टल गर्नु होला। म इन्स्टल गरिसकेको छु र जस्ट ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाईहरु यस्तो किसिमको इन्टरफेसमा आउन सक्नुहुन्छ। अब तपाईहरुले चाहिँ सिधै लगइन गर्न सक्नुहुन्छ यदि अकाउन्ट बनाउनु भएको छ भने, नत्र तपाईले साइन अपमा क्लिक गर्नु होला। जस्ट म चाहिँ साइन अपमा क्लिक गर्छु। क्लिक गरिसकेपछि तपाईले आफ्नो फोन नम्बर लगाउनु होला। जस्ट मैले फोन नम्बर लगाइसकेको छु देख्न सक्नुहुन्छ र जस्ट तपाईले भेरिफाई गर्नु होला। भेरिफाई गर्नपछि तपाईले चाहिँ अब यहाँनेरि फर्स्ट नेम, लास्ट नेम, पासवर्ड लगाएर चाहिँ आई एग्री टर्म एन्ड कन्डिसन गर्नुपर्ने हुन्छ र देख्न सक्नुहुन्छ फर्स्ट नेम लाउनु होला, लास्ट नेम, त्यसपछि यहाँनेरि पासवर्ड क्रिएट गर्नु होला। त्यसपछि आई एग्री टर्म एन्ड कन्डिसनमा क्लिक गरिसकेपछि तपाईले जस्ट साइन अपमा क्लिक गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ जस्ट साइन इन अप भइसकेको छ। त्यसपछि व्हाइल अलोइङ द एप भन्छ, अलो गरिदिनु होला। त्यसपछि तपाईले चाहिँ होममा जाने अप्सनमा क्लिक गर्नु होला र देख्न सक्नुहुन्छ यस्तो अप्सन आउन सक्नुहुन्छ। जस्ट तपाईहरु चाहिँ ब्याक आउनु होला। ब्याक आइसकेपछि चाहिँ अब तपाईहरु यस्तो किसिमको इन्टरफेसमा आउन सक्नुहुन्छ। अब कुन डेस्टिनेसनमा तपाईहरु जान गइरहनु भएको, अब तपाईहरुले चाहिँ राइड लिनको लागि चाहिँ जस्ट यसमा क्लिक गर्नु होला। देख्न सक्नुहुन्छ यहाँनेरि व्हाट आर यु गोइङ भनेर देख्न सक्नुहुन्छ र प्लिज टाइप योर डेस्टिनेसन हियर भन्ने अप्सन देख्न सक्नुहुन्छ। प्लिज टाइप योर डेस्टिनेसन हियरमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईहरुको अटोमेटिक रूपमा चाहिँ आफ्नो लोकेसन आउँछ। यदि तपाईहरु चाहिँ अर्कै लोकेसनमा क्लिक गर्ने भने यहाँ क्यान्सल गरेर अर्को लोकेसन पनि लगाउन सक्नुहुन्छ कुन ठाउँदेखि जाने। त्यसपछि अब तपाईहरु चाहिँ कुन ठाउँमा जाने त्यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। जस्ट म चाहिँ बानेश्वर क्लिक गर्दैछु र बानेश्वर काठमाडौँ देख्न सक्नुहुन्छ। बानेश्वर काठमाडौँमा क्लिक गरेछु। अब तपाईहरु चाहिँ यहाँनेरि ट्याक्सीमा जाने, कारमा जाने अथवा बाइकमा जाने, जस्ट म बाइक क्लिक गरिदिन्छु। त्यसपछि यहाँनेरि प्राइस देख्न सक्नुहुन्छ। त्यसपछि क्लिक हियर देख्न सक्नुहुन्छ। क्यास अथवा यो प्रोमो कोड नि यहाँ लगाउन सक्नुहुन्छ र वालेट एन्ट्री पनि देख्न सक्नुहुन्छ र फाइन्ड ड्राइभरमा क्लिक गर्नु होला। सर्चिङ भइसकेपछि तपाईहरुले अब यहाँनेरि देख्न सक्नुहुन्छ प्राइस चाहिँ तपाईहरुले चाहिँ राइज अफ फेयर भनेर देख्न सक्नुहुन्छ। जस्ट फाइन्डिङ राइडर भनिरहेछ र साथीहरु तपाईहरुले चाहिँ यसरी तपाईहरुले चाहिँ यहाँदेखि फाइन्ड राइडर्स गरेर चाहिँ क्लिक गरेर चाहिँ यसबाट चाहिँ ट्याक्सीमान्डुबाट चाहिँ तपाईहरुले सजिलैसँग चाहिँ राइड लिन सक्नुहुन्छ र ट्याक्सीमान्डुमा चाहिँ युजर्सहरु कम भएकाले चाहिँ अलिक राइडहरुले चाहिँ भेट्न गाह्रो हुन्छ। तर सजिलैसँग तपाईहरुले चाहिँ यसरी युज गर्न सक्नुहुन्छ। केही समस्या भयो भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला र आजको भिडियो चाहिँ यति नै राख्छु साथीहरु। धन्यवाद।